विशेष व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी अप्रिल 26, 1986 को त्यो कालो दिनको गहिराईमा पुग्नेछौं। हाम्रो मुख्य उद्देश्य भनेको त्यहाँको विज्ञानलाई एकदमै सरल भाषामा बुझ्नु र आधिकारिक तथ्याङ्कहरूको आधारमा विश्वकै सबैभन्दा कुख्यात आणविक विपत्तिको वास्तविक स्तरलाई वस्तुनिष्ठ रूपमा केलाउनु हो। आउनुहोस् सुरु गरौं। एउटा सामान्य जस्तो लाग्ने सुरक्षा परीक्षण कसरी बिग्रिएर मानव इतिहासकै सबैभन्दा महँगो अर्थात् अनुमानित $700 बिलियन को विपत्तिमा परिणत भयो त? यो कुरा बुझ्नको लागि सबैभन्दा पहिले हामीले त्यसबेला प्रयोग भएको मसिनरी वा संयन्त्रलाई नै राम्ररी बुझ्नुपर्ने हुन्छ। भाग 1 त्रुटिपूर्ण डिजाइन र RBMK 1000 रियाक्टर। यहाँनिर बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा छ। धेरैजसो पश्चिमी देशका डिजाइनहरूभन्दा फरक यो विशेष रियाक्टरमा पोजिटिभ वोइड कोएफिसिएन्ट थियो। अलि प्राविधिक सुनिएला, तर यसको सिधा अर्थ के हो भने जब चिसो पार्ने पानी उम्लेर बाफ वा बुलबुलामा परिणत हुन्थ्यो नि, तब आणवीय विखण्डनको प्रक्रिया कम हुनुको सट्टा झन् तीव्र भएर जान्थ्यो। यसले RBMK को डिजाइन कति खतरनाक थियो भन्ने प्रश्न पार्छ। पानी र कन्ट्रोल रडहरू बीचको सन्तुलन अलिकति मात्र बिग्रियो भने पनि अनियन्त्रित शक्ति वृद्धि हुने कुरा लगभग निश्चित जस्तै थियो। सामान्य रियाक्टरहरू आफै शान्त हुने प्रकृतिका हुन्छन् भने यो चाहिँ उम्लिएको पानीसँगै झन अस्थिर बन्ने खालको थियो। साँच्चै नै खतरनाक थियो, होइन र? भाग 2 घातक झिल्को अर्थात् त्यो दुर्भाग्यपूर्ण सुरक्षा परीक्षण। त्यो रात अपरेटरहरूले वास्तवमा एउटा साधारण सुरक्षा परीक्षण मात्र गर्न खोजिरहेका थिए। पूर्ण रूपमा बिजुली बन्द भएको अवस्थामा घुमिरहेको टर्बाइनको गतिले आपतकालीन पानी पम्पहरू चलाउन सक्छ कि सक्दैन भनेर उनीहरू जाँच्न चाहन्थे। सुन्दा त यो एकदमै सामान्य र आवश्यक प्रक्रिया जस्तै लाग्छ। तर समस्या कहाँबाट सुरु भयो भने क्षेत्रीय विद्युत ग्रिडले दिउँसोदेखि नै परीक्षणलाई 10 घण्टा ढिलो गर्न लगायो। यसले गर्दा मध्यरातमा जब रात्रिकालीन शिफ्टका नयाँ र अप्रस्तुत कर्मचारीहरूले काम थाले, रियाक्टर निकै कम ऊर्जा स्तरमा चलिरहेको थियो, जुन परीक्षणको लागि तोकिएको मापदण्डभन्दा धेरै नै फरक थियो। यो लामो ढिलाइले गर्दा कोरभित्र जेनोन पोइजनिङ भनिने अवस्था सृजना भयो। यो यस्तो अवस्था हो जसले आणविक प्रतिक्रियालाई नराम्ररी अवरुद्ध गर्छ। यसैकारण ऊर्जा अप्रत्याशित रूपमा मात्र 30 मेगावाटमा झर्यो, अर्थात् रियाक्टर लगभग निभ्नै लागेको अवस्थामा पुग्यो। अब यो घटेको ऊर्जालाई जसरी पनि बढाउनुपर्ने दबाव थियो। अपरेटरहरूले लगभग सबै 211 कन्ट्रोल रडहरू बाहिर निकाले। यस कदमले रियाक्टरलाई अत्यन्तै अस्थिर बनाइदियो र यो अस्थिरता ठिक राति 1:23:40 आपतकालीन बन्द गर्ने बटन, जसलाई AG5 भनिन्छ, त्यो नथिचुन्जेलसम्म जारी रह्यो। भाग 3 भयानक परिणाम, विस्फोट र त्यसपछिको सङ्कट व्यवस्थापन। त्यो सटडाउन बटन थिच्दा रियाक्टरभित्र ग्रिफाइटको टुप्पो भएका कन्ट्रोल रडहरू तीव्र गतिमा प्रवेश गरे। उदेक लाग्दो कुरा के भने यसले ऊर्जा घटाउनुको सट्टा अचानक अत्याधिक ताप बढायो। आणविक इन्धनका तत्त्वहरू भताभुङ्ग भए र बाँकी रहेको पानी विशाल वाष्प विस्फोटमा परिणत भयो। विस्फोट यति शक्तिशाली थियो कि यसले 1000 टनको कभर प्लेटलाई सिधै हावामा उडाइदियो र रियाक्टरको कोर खुल्ला हुन पुग्यो। आगोलाई रियाक्टर नम्बर 3 सम्म फैलिन नदिन स्थानीय अग्नि नियन्त्रकहरू तुरुन्तै घटनास्थल पुगे। उनीहरूले अविश्वसनीय बहादुरी देखाउँदै यस्तो क्षेत्रमा प्रवेश गरे जहाँ विकिरण यति उच्च थियो कि मापन गर्ने यन्त्रले स्केलभन्दा बाहिर देखाइरहेको थियो। वास्तवमा उनीहरूलाई त्यहाँको वास्तविक खतराको बारेमा पूर्ण जानकारी नै थिएन, तैपनि आफ्नो ज्यानको बाजी लगाएर डटेर लागिरहे। तत्कालको सङ्कट व्यवस्थापन निकै जोखिमपूर्ण थियो। पाइलटहरूले विकिरणको कुनै परवाह नगरी हेलिकप्टरबाट हजारौं टन सामग्रीहरू खसाले। त्यसैगरी 3 जना साहसी इन्जिनियरहरू उच्च विकिरणयुक्त र अँध्यारो भूमिगत बाटो हुँदै पानीको निकासद्वार खोल्न भित्र पसेका थिए। यो सब थप ठूलो विस्फोट हुन नपाओस् भनेर गरिएको ज्यानै जानी जोखिमपूर्ण प्रयास थियो। भाग 4 दीर्घकालीन स्वास्थ्य प्रभावहरू। संयुक्त राष्ट्र सङ्घको प्रमाणित तथ्याङ्क हेर्ने हो भने पहिलो केही दिनमा घटनास्थलमा खटिएका आपतकालीन कामदारहरूमध्ये 134 जनालाई एक्युट रेडिएसन सिन्ड्रोम भएको पुष्टि भएको थियो। यसको परिणामस्वरूप केही हफ्ताभित्रै 28 जनाको दुःखद मृत्यु भयो। यी अत्यन्तै गम्भीर र दुःखद प्रमाणित तथ्याङ्कहरू हुन्। यसका साथै
रेडियो एक्टिभ आयोडिन फैलिएको कारणले त्यस समयमा बालबालिका रहेकाहरूमा करिब 5,000 थाइरोइड क्यान्सरका केसहरू देखा परे। हुन त यस प्रकारको क्यान्सरको उपचार धेरै हदसम्म सम्भव थियो, तर दुःखको कुरा यसैका कारण 15 जनाले ज्यान गुमाउनु पर्यो। तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने ती विशिष्ट दुःखद घटनाहरू बाहेक विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्रसङ्घका विस्तृत अध्ययनहरूले आम जनसङ्ख्यामा समग्र क्यान्सर दर वा जन्मजात खोटहरू व्यापक रूपमा बढेको कुनै प्रमाण फेला पारेनन्। यो कुरा वर्षौंदेखि सुनिँदै आएका कतिपय मिथकहरूभन्दा निकै फरक छ, तर आधिकारिक वैज्ञानिक निष्कर्ष चाहिँ यही नै हो। भाग 5 नियन्त्रण र यसबाट सिकिएका पाठहरू। पुनर्स्थापनाको प्रयास साँच्चै नै असाधारण थियो। सरसफाइको लागि सिङ्गै सोभियत सङ्घबाट 6 लाखभन्दा बढी लिक्विडेटरहरू अर्थात् सफाईकर्मीहरू खटाइएका थिए। त्यसका साथै करिब 3.5 लाख सर्वसाधारणलाई स्थायी रूपमै सुरक्षित स्थानमा सारिएको थियो। यो सायद मानव इतिहासकै सबैभन्दा ठूलो विपत्ति व्यवस्थापन प्रयास थियो। उच्च विकिरणले रिमोट कन्ट्रोल रोबोटहरू बिग्रिएपछि हजारौं मानिसहरू आफैले बेल्चाले भग्नावशेष हटाउनु परेको थियो। उनीहरूलाई बायो रोबोट भनियो। उनीहरूकै अथक प्रयासले पहिलो कङ्क्रिटको आवरण निर्माण सम्भव भयो। पछि सन् 2017मा आएर मात्र यसलाई 36,000 टनको विशाल नयाँ सुरक्षित आवरणले ढाकियो। यो जमिनमा बनेको अहिलेसम्मकै सबैभन्दा ठूलो सार्न मिल्ने संरचना हो। आज त्यो निषेधित क्षेत्रमा मानव अनुपस्थितिका कारण वन्यजीवन जन्तुहरू फस्टाउँदै गरेको देखिन्छ। यसले एउटा गहिरो प्रश्न खडा गर्छ। भविष्यमा अघि बढ्दै गर्दा हाम्रो विशाल प्राविधिक महत्वाकांक्षा र एउटै मात्र मानवीय त्रुटिबाट उत्पन्न हुन सक्ने यति ठूलो परिणामको बीचमा हामीले कसरी सन्तुलन कायम गर्ने होला? चर्नोबिल एउटा यस्तो पाठ हो जसलाई कहिल्यै बिर्सन मिल्दैन। यो सम्पूर्ण विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।